नमस्कार सबै महिलाको प्रतिनिधित्व गर्दै जस्तो जे बोले पनि स्वीकार्नु होला र सबभन्दा पहिला यो कार्यक्रमका सबै अतिथिहरू हुनुहुन्छ अझै विशेष अतिथि मनोकाहरलाई राजेश सर मान्नु बुढा मेरो मान्नु अनि दिलीप दाइ सबै जति राजा निरज सुमन भान्जा मेरो प्यारो भाउजू सीता भाउजू र आदरणीय पत्रकार बन्धुहरु र स्पेशल नाम आजको लागि भन्दा पनि हास्य व्यङ्ग्य क्षेत्रकै र हास्य कलाकारमा एकजना यस्तो एनर्जी जसको ऊर्जाले हामी जहिले पनि तरोताजा हुन्छौं उहाँ हुनुहुन्छ आदरणीय दाइ किरण केसी दाइ हाय हाय यो आइकन मन पराथ्यो मलाई आइकन पनि मन पराथ्यो आजको जस्तोमा कार्यक्रम घर भित्रको कार्यक्रम हो यो र दाइको जहिले पनि उपस्थिति भइसकेपछि त्यो आफ्नो त्यो फिल गराउनु पनि दाइको ठुलो त्यो महान कार्यमा पर्छ जस्तो लाग्छ मलाई र दाइले नित्यता निकाली राख्दाखेरि मलाई के लाग्यो भने दाइ हप्ता दिनमा एउटा दुईटा तीनटा गीत निकालिरहनु हुन्छ पाँचवटा है दाइ पाँच पाँच भनिरहनु भएको छ अनि पाँचवटा दाइ पाँचवटा गीत निकालिरहनु भएको छ भनेपछि यो दाइको यो अग्रगामी चाल मलाई त गिनीज बुकमा पनि नाम लेखाउँछ जस्तो लागिरहेको छ है दाइ यो उमेरमा उमेर त धेरै नभनौँ 60+ भनेको ठुलो कुरा पनि होइन त्यो होइन त्यसलाई ठुलो कुरा पनि भन्नु हुँदैन दाइको हाँसिरहेको छ हाम्रो बुढाले 60 भनेको धेरै होइन भनेको हाँसिरहेको र यो उमेरमा पनि दाइ तपाईको त्यो ऊर्जा शक्ति त जहिले पनि हास्य कलाकारका लागि रहन्छ किनभने त्यति ऊर्जावान हुनुहुन्छ दाइ र दाइ र मेरो पनि अर्को एउटा गीत आउँदैछ हाम्रो बाबुले दिने 5 गते आउँदैछ हेर्नुगा कतिवटा गीत निक्लियो झिमझिम परेली हैन दाइ त्यो झिमझिम परेलीमा दाइ र मैले दाइको पनि एउटा एकदम सर्वाधिक हिट त्यो छ नि एउटा स्टेप दाइको स्टेपमा पाउनु भएन सुटिङमा है कवि सरले चाहिँ अरू स्टेप दिइरहनु भएको थियो अनि दाइले चाहिँ ए नानी त्यो मलाई फ्रीमा नचाउनु भन्न फ्रीमा नचाउनु भन्न भन्नुहुन्छ है फ्रीमा पैसा तिरेर त्यत्रो लिएर आछ फ्रीमा नचाएर हुन्छ पहिले तपाईले स्टेप गर्नु भनेर भनेपछि दाइले अनि लास्टमा हुँदा हुँदा त्यो स्टेप हालिकन छोड्नु हो दाइले एकदमै बहाउने रमाइलो हुन्छ किरण दाइको उपस्थिति किरण दाइको वास्तवमा दाइ तपाईले नेवारी गीत त सुत्तमै गाउनुहुन्छ एकदमै राम्रो गाउनु भएको छ र यसको श्रेय मदन दाइलाई जान्छ मदन दाइले ताते ताते गरेर डोर्याएर हास्य व्यङ्ग्य क्षेत्रलाई आज मदन दाइ हाम्राले यो ठाउँमा पुर्याउनु भएको छ यसै गरी तपाईलाई संगीत क्षेत्रमा पनि दाइले दिनुभएको जुन योगदानको दाइले एकदमै राम्रो गरी नै प्रयोग गर्नु भएको छ दाइलाई एकदमै धेरै धेरै बधाई अनि यो होला होला भन्दा त झन् मजै आयो मदन दाइको त्यो डान्सको स्टेपले त झन् एकदमै रोमाञ्चितै बनाइदियो यो माहौलले रोमाञ्चित बनाइदियो र जति प्रशंसा गरे पनि थाक्दिन म तर हामीलाई एउटा गर्व लाग्छ कि दाइ एनर्जी लेभल हाई भएर दाइको व्यवहार त्यति नै हाई भएर राम्रो गर्ने व्यवहार सबैले राम्रो गर्नुहुन्छ दाइ हामीसँग 5654 मा हुनुहुन्न थियो तर पनि दाइले 5654 को लागि D1 देखि गीत निकालेको D1 देखि दाइले यति धेरै सहयोग गर्नुभयो म एकदमै आभारी छु दाइ हाम्रो टिमै आभारी छ हामी फेरि पनि केही शुभकामनाहरू लिएर आउँदै छौं त्यो पनि गर्नमा मन लागेको थियो लागि गरि नै हाले र हामी महिला दिदी बहिनीहरूलाई दाइले जिस्किने एउटा शैली होला तर दाइले कहिले पनि त्यो हुन्छ नि डोमिनेट गर्ने तरिकाले चाहिँ कहिले पनि गर्नुहुन्न जहिले पनि जिस्किनु हुन्छ के छ नानी ल ल ल तले नाखा खाको राम्रो छ दाइ र मेरो चाहिँ इन्ट्रोडक्सनमै जहिले पनि भेट्दाखेरि तलदेखि माथिसम्म पुरै लुगा हेर्ने चलन छ लुगा हेरेर ल ल ल आज राम्रो भएर आकी छ ल ल ल भनेर दाइ पनि ल ल ल त राम्रो भएर आउनु भएको छ म त यो यस्तो माहौल सिर्जना गरिदिने भनेको पनि ठुलो कुरा हो किनभने आफूभन्दा ठुलाले त्यो माहौल सिर्जना गरिसकेपछि हामीलाई पनि खुल्न सजिलो हुन्छ बोल्न सजिलो हुन्छ त्यस हिसाबले पनि आज यसरी बोल्न पाइरहेका छौँ थ्यांक यू सो मच सबैजनालाई आदरणीय व्यक्तित्वहरूलाई र आज यो तिनटै गीत रिलिज भएपछि एराका मकै युट्युब च्यानलमा आउँछ सुरुमै शेयर गर्दिनु होला धन्यवाद उपस्थित सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू हास्य व्यङ्गका सुपिताम हो भनेर चिनिनुहुने आदरणीय मदन कृष्ण श्रेष्ठज्यू हरिवंश आचार्यज्यू मदन दाइको अगाडि गयो भन्दा छ भन्नु सक्नु होला अनि राजेश सर एकदम कमै भेट्नुहुन्छ उहाँसँग नमस्ते नेपालीसँग पनि खासै भेट हुँदैन दिनमा दुई दिन जति मात्रै हुन्छ त्यसपछि शर्मिला दिदी भन्दै गयो भने छुट्ला हैन नाम त्यसैले मैले समष्टिमा सम्पूर्ण मेरा आदरणीय व्यक्तित्वहरुलाई सबैलाई मैले शिर निभाएर नमस्कार गर्न चाहन्छु यो आज एकैचोटि तीनटा गीत जुन भइराखेका छ त्यो एकदमै ऊर्जाशील कर्म भइराखेका देखिन्छ हुन त सबैजनाले यो उमेरमा आएर पनि भनेर त्यो किरण दाइको उमेर पनि बाहिर लेखेका छन् सबैले नभने भने त ७५ हो भन्दै कति हो है यो उमेरमा भनेर त्यो बुढो मान्छे हो भने जस्तो गराइदेछ तर त्यो जोशको हिसाबले चाहिँ कता कता म त भर्खरै जन्मिने छु क्या भने जस्तो महसुस हुन्छ साँच्चीकै ऊर्जाशील हुन्छ त्यसको लागि त्यसको एकदम श्रेय चाहिँ सीता भाउजूलाई जान्छ कता होइसिन्छ हजुर दर्शन राखी हजुर यहीँबाट एकदम मेरो सीता भाउजू भन्छन् सबैजनाले मेरो त आमा हो सीता आमा हो ए हरेक दशैंमा टीका लाउने घरमै जाने बाबु के छ भने आमाले जस्तै माया गर्ने एकदम यो यस्तो खालको छ हाम्रो चाहिँ उहाँले घरमा कति माया गर्नु भएको छ भन्ने कुरो उहाँको फुर्तीबाट थाहा हुन्छ अब त्यो घरमा हिँड्ने त म कहाँ हिँड्ने यहाँ जानु पर्यो आज घरबाट हिँड्दाखेरि यस्तो दिक्क जाउँ कि नजाउँ गाडीबाट फर्किहाल्छ नि गइस न गइस्यो नाचिस्यो उफ्रिस न कति साक्षिन्छ भनेर पठायो होला हुन्छ गुरु गुरु घुमेर त्यो घरबाटै ऊर्जा दिएर पठाएको एकदम सकारात्मक सोच छ लाग्छ मलाई किनभने हरेक पुरुष हुन्छ भने अघि बाहिर पनि महिलाको निकै गफ ठोकेर जानुभयो पुरुष पनि दिउन एक दुईटा भन्छ त्यो पुरुष सफल हुनमा चाहिँ त्यो अलिकति घरबाट पनि अलिकति के छ सबै पनि हेर्नु यस्तो राम्रो कुरा भन्दाखेरि मदन दाइ कता गइसकेछ कम्ता हाँसिसकेन एकदम राम्रो हजुरकै मात्रै बखान गरेर सिक्थे ऊर्जा भाउजूले गर्दा चाहिँ किरण दाइमा ऊर्जा तेजिलो जोस भन्ने कुरा एउटा चाहिँ यो उसको कुरा क्या त हामी त एकदम बहुभाषिक छौँ नि त अब 125 वटा कतिवटा भाषा बोलिन्छ हाम्रो देशमा भन्ने कुरा छ कहिलेकाहीँ त्यो हाम्रो बिचमा चाहिँ तत्त्वहरू छिरेर चाहिँ त यो जातको त यो भाषाको त यसको भने त्यहाँनिर पनि अलिअलि त्यो जात जाति बिचमा भाषा बिचमा त्यो के असिलोपनहरू आउन खोज्छ त्यस्तो बेलामा चाहिँ यस्तो कुराहरूले जस्तो एउटा पुलको काम गर्छ सम्बन्धको नम्र मासुलाई जोड्ने काम गर्ने भने जस्तो त्यो चाहिँ एकदमै सराहनीय काम छ दाइ धेरै धन्यवाद भन्न चाहन्छु त्यो महसुस हुन्छ मलाई पनि कहिलेकाहीँ त्यो एक दुई डाइलग मात्रै त्यो तामाङ भाषा बोल्दाखेरि पनि त्यो तामाङ बस्तीमा जाँदाखेरि ए ल तपाईँ तामाङ पनि बोल्नु भएको छ है कस्तो त्यो एउटा महसुस है आत्मीयताको महसुस गराउँछ त्यसैले त्यो सबै मलाई त लाग्छ अर्को अर्को भाषा बोल्नु जस्तो लाग्छ कि तामाङले शेर्पा बोल्ने शेर्पाले नेवार बोल्ने नेवारले गुरुङ बोल्ने गरेर अरू अरू भाषा बोल्नुपर्छ जस्तो लाग्छ कि हाम्रो एकदम सम्बन्धलाई मजबुत बनाउनलाई सोचबारी फरक बनाउनुपर्छ भन्ने पनि मेरो कन्सेप्ट थियो यसले तेरो छोरी बिहा गर्ने उसले अर्को जातको बिहा गर्ने अर्को जातको बिहा गर्ने सबै चेरी जस्तो यसको ज्वाइँ थियो त्यसको ज्वाइँ थियो त्यसको ज्वाइँ कहाँबाट झर्छ ज्वाइँ जेठा के झर्छ भन्ने मेरो एउटा कन्सेप्ट थियो यो भाषाले पनि गर्न सक्छ भन्ने मलाई एकदम महान विचार भएर आएको तिनवटै एल्बम एकैचोटि निकाल्नु भएको छ यसको स्रष्टाहरू सबैजनालाई मेरो धेरै धेरै शुभकामना बधाई पनि छ यो एकदम सफल हुन्छ पुस्ट गर्ने भन्नुभएको छ पुस्ट नगरे पनि सफल हुन्छ आफैमा राम्रो फोटो खिच्दै मखाउनु दाइ तपाईँको बारेमा भन्दा एल्बम एकदम सफल हुन्छ हस् बोल्दा बोल्दै के बढी बोलेको भए क्षमा पाऊ यो एल्बम तीनवटै गीतको सफलताको एकदम शुभकामना छ धन्यवाद नमस्कार नमस्ते सबैलाई नमस्कार मालम दाइलाई विशेष नमस्कार केदार भाइलाई नमस्कार राजेश भाइलाई नमस्कार दिपक भाइलाई नमस्कार किरण केसीलाई नमस्कार सबैलाई नमस्कार किरण केसी पुलिस चौकी मात्रै बनाउने हैन सडक सफा गर्ने काम पनि गर्थे पहिले धेरै वर्ष पहिले किरण केसीको घर अगाडि चाहिँ बच्चाहरूले 10-15 वर्ष टुक्रोको बसेर मलत्याग गर्थे रे अनि किरण केसीले मर्सलले आएर त्यो मलत्याग गर्ने बच्चाको टाउको थुन्थे तिमीले फचारेर के गर्छ अनि पछि चाहिँ किरण केसीको मर्सल आयो कि बच्चाहरु ए सुनाल समादै भाग्छ किरण केसीको कुरा त कति छ भनेर साध्य छैन अब यो उमेरमा पनि किरण केसीले तीनटा गीत एकैचोटि रिलिज गर्यो अब हामी त उसको उमेरमा पुग्दाखेरि के बोल्नु होला मतलब उसको उमेरमा त्यति गर्न सक्नु होला हामीले धेरै विरोध गर्छौँ तिम्रो उमेरमा हामीले त्यो काम गर्नलाई धेरै गाह्रो काम गरेको र विशेष गरेर फेरि गीत संगीतमा पहिलेदेखि नै भनेको उसले किरणले पनि भन्थ्यो तिमी गीत गाउ एकदम राम्रो स्वर छ तिम्रो भनेर हामीले धेरैपल्ट भन्थ्यौँ पहिले हाम्रो टुरहरूमा अनि कसैले गीत गाउँदाखेरि गीत नगाइदिए पनि हुन्थ्यो चुप्राएर बस्दै पनि हुन्थ्यो जस्तो लाग्थ्यो तर किरणले गाउँदाखेरि चाहिँ गाइदिए पनि हुन्थ्यो फेरि सुन्न पाएन हुन्थ्यो जस्तो लाग्थ्यो तर धेरै वर्ष लेट भयो दर्शन फ्रेन्डली भन्नु हो भनेदेखि पहिले नै धेरै गाउनु पर्थ्यो अब चाहिँ हेर्ने गीत हुन्छ कि सुन्ने गीत भन्दा पनि हेर्ने गीत चाहिँ लभ सङ चाहिँ अलि यङ मान्छेले गायो भने हिट हुँदैछ किरणको उमेरको मान्छेले गायो भने हिट हुँदैन किनभने त्यो गीत सुनेर हेरेर केटीहरूले कल्पना गर्नुपर्छ कि यसलाई म यो पार्टी हुन्थ्यो त्यसपछि मात्रै गीत हिट हुन्छ लभ सङहरू त्यसैले अब गायकहरू सबै राम्रो हुँदैन हामी जस्तै होइन अनि राम्रो राम्रो मोडल छान्नुको कारण त्यही हो आफूले खेले पनि हिट हुँदैन अनि राम्रो राम्रो मोडल छान्यो भने हिट हुन्छ भनेर जस्तै लभ सङहरू चाहिँ गाउने उमेर किरणको चाहिँ अझ पहिलेदेखि गाएको हुन्थ्यो हाम्रो उमेरमा गाएको हुन्थ्यो साँच्चीकै नेवारी गीत एकदमै राम्रो गाएको छ त्यसमा मदन दाईको चाहिँ गीतको आशीर्वाद लाग्यो दाईले छोडेपछि गीत हिट हुन्छ त्यसमाथि पनि नेवारी गीतमा झन् मदन दाईले छोडिनु भयो अब सुरेन्द्र भाइ खोटापछि खोटा हानिहारिकन डान्स गराएको छ होइन राम्रो छ तर अर्को गीत पनि एकदमै राम्रो गाएको छ त्यसमा मदन दाईले साथ दिनुभएको छ मदन दाईको अनुवाद टुक्रोको देखिसकेपछि त्यो गीत पनि पक्कै हिट हुन्छ मदन दाईले सानो टुक्रो टुक्राहरू राम्रो अभिनय गर्नुभएको छ र यो रात भन्ने गीत त मैले रेडियो कान्तिपुरको यो महिनाको गीत भनेर चाहिँ सुनिरहेको छु मैले गाडी चलाउँदाखेरि अनि सुभाष के अरे सुरेश ढुङ्गाना है मैले गीत सुन्दाखेरि कस्तो राम्रो स्वर दीप श्रेष्ठ दाईको गीत स्वर जस्तो लाग्छ र चाहिँ मैले त्यो दीप दाईको स्टाइलमा त्यो पन कता कता त्यो पन आउँछ र कस्तो राम्रो गीत रहेछ भनेर मैले ड्राइभिङ गर्दाखेरि सुन्थेँ र आज चाहिँ त्यसलाई यहाँ छायाङ्कन पनि भएको रहेछ शर्मिला बहिनी हाम्रो हाम्रो हक लाग्छ उहाँमा किनभने हाम्रो लक्ष्मी भन्ने टेलिभिजनमा मैले धेरै दुःख दिएको छु होइन दिनसम्म दुःख दिएको छु अनि 15 गते भन्ने हाम्रो ऐतिहासिक चलचित्र मह जोडी हो त्यसमा चाहिँ तपाईँको चाहिँ उपस्थितिले हाम्रो त्यो फिल्म धेरै माथि जानु धेरै ठुलो मद्दत गरेको छ तपाईँहरूको अभिनय र यसमा समस्त इन्भल्भ हुनुहुने टेक्निसियन साथीहरूलाई अनि सबैलाई बधाई दिँदै किरण केसीको स्वर ऊर्जा असाध्यै राम्रो छ किरण केसीलाई म राम भन्न चाहन्छु किनभने हजुरको नाम सीता हो अनि हनुमान भन्न देख्नु चाहिँ कस्तो हो किनभने हनुमानको र सीताको बिहा हुँदैन पक्कै पनि किरण केसीको नाम राम हो हृदय राम जस्तै छ अनि छुकछुकी भए पनि भाउजूको वास्तवमा दुईटा छोरा हैन किरणसँग तीनटा छोरा हो यो भखर भखर बामेश्वरमा सरले हिँड्ने बच्चालाई तर लाउनलाई कति गाह्रो हुन्छ र त्यो किरण केसीले तर लाउनलाई यस्तो मान्छेलाई तर लाइलाको कतै लड्ला कतै ठोकेला कोहीसँग गएर ठोकेला भन्ने चाहिँ त्यो सम्हाल्दै हिँड्नु भएको छ साँच्चैकै अघि केदार भाइले भने जस्तै हजुरको एउटा चाहिँ लक्षण हजुरको चाहिँ वरदान हजुरको आशीर्वाद किनभने श्रीमती भनेको मलाई त आमा जस्तै लाग्छ पछि अलिकति उमेर ढल्किँदै गइसकेपछि जसरी आमाले आफ्नो बच्चालाई सहारा दिएर छहारी दिएर अगाडि बढाउँछन् त्यसै गरी श्रीमतीले पछि आमाको भूमिका निर्वाह गर्नुहुन्छ त्यसैले भाउजूले पनि किरण केसीलाई सम्हाल्नु भएको छ यस्तो यस्तो छुकछुकी बच्चा सम्हाल्नु धेरै गाह्रो हुन्छ भाउजूको महानता हो एउटा किरणको ऊर्जा सधैँ यस्तै रहोस् यो यो प्रोग्राम असारको 15 गते गराएको हुन्थ्यो त्यसपछि फेरि 15 गते पनि किरण केसीको तारिफ गर्नुपर्छ एक महिना नपुग्दै फेरि तारिफ गर्नुपर्छ एउटै मान्छेको एक महिनामा तारिफ गर्नु गाह्रो हुन्छ किरण केसीले पनि गर्ने काम हो एकचोटि धेरैवटा काम गर्न सक्ने मान्छे किरण केसी मात्रै हो फेरि 15 गते तारिफ गरौँला तिम्रो मैले 15 गते तारिफ गरौँला भनेर किन दुईवटा कुराहरू राखेको थिएँ मैले किन भन्नु आज यो जति गीत तिनवै गीत रिलिज भएको छ सबैलाई शुभकामना युट्युबमा हेरौँला त्यसलाई सेयर गरौँला शुभकामना धेरै धेरै नमस्कार हनुमान हनुमान यो कस्तो आँखा गर्थ्यो यो एकदम रामचन्द्र एकदम राम्रो रामचन्द्र भगवान जस्तो 10 मन्दिर हनुमानको मको जस्तो सबैलाई नमस्कार किरण केसीलाई विशेष बधाई 3 तिनवटा गीत एकैछिन निकालेकोमा एउटा विमोचन हुन्थ्यो दोहोरै त्यो हेल्पदिन्छु रे एउटा सुन्दाखेरि पुरा टाइम फिल्म हेरेर चाहिँ भएको छ टाइम चाहिँ गीत राम्रो गाउँछ पहिलादेखि राम्रो गाउँथ्यो उसले त्यो गोपालजीको गीतहरू नारायण गोपालजीको गीतहरू असाध्यै राम्रोसँग गाइरहेको सुनेको हुन्छ हामीले कता पऱ्यो पुरीको कता पऱ्यो घाम भने मिठो मिठो गाएको हुन्छ नारायण गोपालजीको चाहिँ पुरै मिठो गाइरहेको हुन्छ त्यसै भएर अलिकति किरणले दाइ मलाई एउटा गीत पाउन भनेर भन्यो ल त एउटा सुरुमै मैले लेखिरहेको एउटा हुँदाखेरि एउटा केटी मान्छे अझै मन पराएको त्यो मलाई कति मन पराएको होला मन पराएर भन्ने त्यही समय मैले सुरु गरिरहेको मैले साँच्चै हुन्छ भने एक वचन सोधेकी थियो सम्झिनु सोध तिम्रो कानुनी पारी जति भयो चिन्दन भएको उतनै हो भेटन भएको देखिरहेको छु तर तिमीलाई मुनको हो पारी ल्याएर म आफूलाई गीत लेखेको मान्छे गीत आउने फुर्दैन त्यो गीत लेखेको फुल्लो 8 गीत लेखेँ मैले आठवटा गीतमा आफै सबै पनि राखेँ गीत सबै राम्रै भएको छ फरक फरक त्यसमा गीत लेखेको थियो त्यसमध्ये एउटा गीत लेखेकै टाइममा त्यो रिचा घिमा हिरोइन नायिका रिचा घिमा आएर यस्तो एउटा गीत लेख्नुहोस् न भनेर भने कस्तो भनेको मान्छेले गोरुलाई गोरु मान्छेलाई गाली राम्रै भयो हुन्छ गोरी भयो हुन्छ म त गोरी छैन म त Sham Bankai Sangitkar Chari Koili Pani Kali Aankha ko Gaal Kali Aankha ko Gaal Kali Kya Kali? Pushnam Kali Laap Chale Kali Sabai Kali Bhandagani Teechli Kali Unko Bole Bachan Ma Parsin Se Tali Sham Bharna Bhajan Unko Pranam Kali Mere और देखिए उसमें फिर दूसरा रेस होगा काली है ना रूप है ना रंग है ना विचार है उसको जियाले बनाने करते हैं ना तो लेने कितने लेते हैं रास्ते कितने लेने लेना है रास्ते कितने ठीक बात है उन्हें इतना करते सुबह कितना करते ये वाला न्यूयॉर्क कितने लेने बनाया हुआ है यार मैंने इन्हें क्यों लेके मैंने विचार करे मैंने ये कॉन्सेप्ट के दिमाग में आया ने छोटा गैर निवारण ले निवारण की युक्ति लाई ये उसको प्रशंसा करेगा उसको रूप प्रशंसा को प्रशंसा को मिलता है गैर उसको प्रशंसा मिलती है कि मैंने इतने आखिर दे रहे बनाए मैंने क्योंकि तुमने गैर निवारण सुधार तुम्हें यार ने नजर ही फरोगती के उनका नंबर गाया सत्य नाम गाया था स्वागत है फैलने गाया था स्वागत में गांव के बारे में संत खसानी से मैं जो सजो बेजो देवा मुझे कमती है चुना तुमने देखे थे कि क्यों बोले देवा कितना नंबर को चुनी रहा था इतने पहले किसी ने बोला मामू देवे जब नाटक चली पुष्कर आते हमले मेरे में पुराने के नाटक चल बने मेरा मैं जब नाटक पुष्कर आया क्या किचन में गया कहाँ सोई देवे जब कुछ जब बात आने में तो जब कहाँ सोई देवे ये तो जब नाटक तुम खेले हुए तुमने जब सोई जाए नजर ही पड़ा पूंछ नहीं तो बोलते हैं उसका मैं नहीं पक विजय मन डायरेक्टर को इतने बारे में देखो नाटक लाए फिर और उस को डायलॉग मतलब सर नेपाली में सारी नेपाली में पूजो फर्स्ट को जो इतने बारे में के बनता है और मैं को एक आपको बोलते ना साल के संग था टीवी कानल लाको भन्दै तिमी के भन्छौ भने छ गर्नुनी त्यन भन्छ कि छ गर्नुनी भन्छ कि छ गर्नुनी भन्छ कि छ गर्नु मात्र भन्छ कि जे भन्छ त्यही हो रिहर्सल भयो रिहर्सल सुरु सिक्नु त्यसमा रिहर्सल गर्न त फोन निवारी भएन आधा घण्टा सम्म कुरा गरे सबै जान्नु थियो पुरै एकदम निवारी त गीतमा सबै बिरा गरे त निवारी गीत गाउन गाह्रो सबै निवारीले त्यो गिराउँछन् के तर मात्र त बिरा हुन्छ धन्यवाद बोलने को भी कारण है। आपने इतना बोले के बाद बच्चा देखिए इतना बोले के बाद फोन पर तो सारे कारण हैं। एक बार मारे को ये बारी बोलना कारण है। सुध पारे ले किरण के लिए संतर चिपे न्यामले न्यामले हुए घर तो मैं करता हूँ मोसारी से मिलान मोसारी अंतरिक्ष पे नामने ही जाने बंद करे नामने वेर निवारण क्या पंचकर बनता है ये काम में बुद्धि बनती बुद्धि और बिगड़ कुछ मत आ जरूर में घर में जो इसने मेरे नाम का लगे सब जैसे कोई काम करे था grammar बिगाड़ने grammar पसंद grammar पसंद ग्रेड में बात करते होंगे मैं बोलचो तुम बोलचो तुझे बोलचो बंदा मैं बोलचो तुम बोलचो बोलचो लेकिन ना मिले पर्सन मिले किसी चू मने नहीं जी चू मनाली आखिर के दिवाली में जाइए उधर उधर आखिर के काजू मन के करने किसी चूँ मनानी किसी चूँ मने नहीं करे उल्टो यार किसी चूँ मने मने ही किसी चूँ मनानी करे ऐसा तो देखते हैं यारी पढ़े थे ऐसा ते मंत्र यार जब ना भी मुझसे बड़ी टिकनी है भाई इतने दिन लोग डांस करें लोग चले प्रामदा डांस करते जिनके लिए डांस लोग आते हैं क्या बोलूँ योटा जान जिले से बच्चों जाती है और मसाले सम्मान करते हैं माया करते हैं सत्य हमी हमने राजनीति का सत्य देश बिगाड़ते हैं हमने टुकड़ा-टुकड़ा पार्टी राय हमें पढ़ने को मिले हमें देश में देश का एक बलों को यो 15 रुपये तेल में बनाए रहते हैं सारे जो बाहर समस्त बच्चों का हमने देश से तेल में बनाए हमने तराई में कार्यक्रम में तराई में हमने मधेशी कलाकार रखे इतने राम लोग व्यवहार करते हैं मधेशी दर्शक बजे आते हैं इतने राम व्यवहार करते हैं हमें पहले पहले तो ये आप लोग हमने हेरी जिला में गया पहाड़िया और मैं जब रहे बातें होंगी क्या राम मधेश को मारवाड़ी साथ चल रहे मधेश को साथ चल रहे संपर्क रखती हूँ हमने प्रोग्राम इसमें फंड अरे करने के लिए लाओगे करने के लिए सामान ले मुझे सिर्फ पारी आठ नाम था उन्हें ना नौ तो भी जो नौ नाम था तो बोलो पारी पार आठ नाम था उन्हें जो क्या वहाँ करने के बाद में वहाँ ले पूरे पीले आप लोग अपने याद रखना है जैसे हम तो ह्यूमन प्रॉब्लम से पूछते आंसर रोमेन उसमें फिर भी बात करते हैं प्रॉब्लम इसी पर केसरी एक दूध बेच रहा है। माना जाएगा शेप का कमी जिले बहुत बड़ा लगे शेप पर बड़ा आदमी जिसका बच्चा मेरा जो अच्छी होता है गुरुं सुन का एल्बम के गुरुं बड़ा आदमी जो है मजा आता है मधेश को ताकि मधेश को गोटी को तला रखे जो सुबह नहीं होता छुट्टी बात होना है तो सर उनका मिलान करता है तो सर उनका भी एक जो धुन पड़ता है हरिलाल मारे बदला दे रहा है युद्ध को बात में लाट हो रही है युद्ध को बात में लाने पर चलने वाली है किसी दिन के काम करता है तो ये उन्हें बात जो किसी से नहीं किरण किसी से नहीं आज आज नॉलेज तो सब तेरे में आया करेगा तो क्या वैल्यू बिजली लेके बने क्या नहीं बनाएंगे ये बिजली बने मत आने के सबसे पूरा अपने पाये ना सबसे अपने पाये हैं तो सामने लोगों को मेरे गांव में गांव सबसे आये हैं तो योगी को जरिए लाख होता है Thank you. सबसे ज़्यादा है जिला को ना दर्जन वाले दाई के पुलिस अभिषेक इसलिए आपको नहीं आता तेरे घर में बातें मेरे लिए सही नहीं मेरे नदी दादू मनंदाई को शब्द और संगीत में 8 वटा गीत गाते सुन 8 वटा गीत में दे और यू मां 8 वटे कोई कवर संग कोई विजुअल र कुनै तरिकाले बजारमा ल्याउँछु त्यसमध्ये एउटा यो छन्त खसा निषेध अनि बिहेभियर कि चाहिँ हामीले सुट गरेर आज यसको विमोचन गर्यौँ भने अर्को होला होला भने एकदमै सान्दर्भिक मान्छे अनसक्सेस केही काम गर्दाखेरि पनि अनसक्सेस केही गरेन नहुने भन्ने त्यो मनको बागले खाने कुरालाई चाहिँ सचेत गराउने खालको एउटा जनचेतना खालको एउटा गीत गाइसकेको छु त्यो मेरो बर्थडेको दिन छोड्ने भन्ने कुरा भएको छ यहाँ अब चल्ला गरेर कुन गीत कहिले कसरी छोड्ने भनेको त्यो गर्छौँ र अर्को एउटा ए रात भन्ने हाम्रो पारस मेरो अमेरिका बस्ने पारस भाइको एउटा परिवारको आफ्ना मम्मीको लागि यो गीत हामीले गाउन गइरहेको छौँ आज हाम्रो आग्रह अनुरोधलाई यति ठुलो पत्रकार जनगर कलाकार साथीहरूलाई ल्याएर यो भानुसुरको इन्द्रेणी स्वीट होटेलको प्राङ्गणमा हामीले यो आयोजना गऱ्यौँ यसलाई मेरो निम्तालाई सहस्र स्वीकार गरेर पाल्ने सम्पूर्ण मेरा निम्तालो पत्रकार साथीहरू मेरो अग्रजहरू कलाकारहरू प्राविधिकहरू सबैलाई धेरै धेरै एकमुष्ट धन्यवाद दिन चाहन्छु धन्यवाद